सदस्य श्री गोकुल प्रसाद बांसकोटा, समय 10 मिनट। सभामुख महोदय, सरकारले 80-81 को निम्ति लिएर आएको नीति तथा कार्यक्रमका सन्दर्भमा नेकपा एमाले संसदीय दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राख्नुभएका सम्पूर्ण विषयवस्तुप्रति दृढ समर्थन जनाउँदै आफ्ना केही कुरा राख्ने अनुमति चाहन्छु। मलाई लागेको थियो यो नीति र कार्यक्रम सरकारले छलफल गर्न लिएर आएको, त्यहाँ वाद प्रतिवाद संवाद सुधारका गुन्जायसहरू रहलान् र सत्तापक्षले सुन्ने धैर्यता राख्ला भन्ने बुझाइ थियो। तर हिजो अस्तिका कुराहरू सुनिरहँदा सत्तापक्ष आफ्नो कमजोरी लुकाउनको निम्ति प्रतिपक्षको तेजोबोध गर्ने र तीव्र प्रतिवादमा उत्रिने उल्टो बाटो समातेर हिँडेको देखियो। म छक्क परेको छु। त्यसैले यसमा बहस गर्नुभन्दा पनि केही कुरा भन्नुपर्ने छ। हामीले पनि केही कुरा जवाफ दिनुपर्ने जस्तो भयो। यसमा केही सुझाव दिने मन थियो। हेडमास्टर भन्नुभयो, हामी आक्रोशित छैनौँ। नेकपा एमाले लोकतन्त्रको राष्ट्रिय स्वाधीनताको सामाजिक न्यायसहितको परिवर्तनको पुनर्जागरण र राष्ट्रिय आत्मविश्वास निर्माणको विश्वविद्यालय हो। त्यसैले तपाईहरुले दिएको उपाधि हामीलाई पुग्दैन। हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। तपाईहरुले कम्तीमा सिक्न पाउनु हो। म बधाई भन्न चाहन्छु। इन्फर्मेसन रिफर्मेसन र ट्रान्सफर्मेसनको सामाजिक विकासको मान्यतालाई तपाईहरुले ग्रहण गर्नुस्। सुल्टो बाटो यो हुन्छ होला। तथ्यको खडेरी परेपछि यस्तो तर्क गरिन्छ। तपाईहरुका अर्थमन्त्रीज्यूले पेश गरेका कुराहरू, अब भोलि पर्सितिर आउने सर्वेक्षणहरू, आर्थिक सूचकहरू, गत साल तपाईहरुले यसै गरी पेश गरेका यस्तै नीति र कार्यक्रमहरूको लेखाजोखा भित्र प्राप्त भएका उपलब्धिहरूको कसीमा यो कार्यक्रम आएको छ र? के हामी मात्रै छौँ यहाँ 275 जना मात्रै? यहाँ सत्तापक्ष मात्रै छ? यो त कस्तो छ भने कांग्रेसको नीति, आर्थिक नीति, माओवादीको कथित जनयुद्धको राजनीतिको फ्युजनले कन्फ्युजनमा परेको विशेष खास प्रकारको फरक क्षमता भएको मान्छेले हात्तीको कान छामे जस्तो, मनचिन्ते झोली जस्तो जे खोजो त्यही पाउने, खासमा केही पनि नभेटिने, न मूर्त अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ। अनि उल्टो अर्कालाई धारे हात लाउनुपर्छ। नेतृत्वको जिम्मेवारी कसको? सम्हालेर लाने जिम्मेवारी कसको? अर्थतन्त्रमा देखिएका समग्र समस्याहरू, ब्याज दरमा देखिएका कुराहरू, कृषि क्षेत्रमा उत्पादन र उत्पादनको क्षेत्र उत्पादकत्व वृद्धिको क्षेत्रमा देखिएका कुराहरू, वितरणका क्षेत्रमा र व्यवस्थापन क्षेत्रमा देखिएका कुराहरू, शीत भण्डारका क्षेत्रमा देखिएका कुराहरूलाई सम्बोधन गर्न यहाँ कुनै कुरा छ र? सुन्दा कर्णप्रिय, परिणाम सुन्न हुनेवाला त्यही छ। त्यसैले यो तपाईहरुलाई एउटा मेरो भन्नु छ। वर्तमान पुस्ताले सर्वाधिक मन पराएको एकजना कवि मनु मन्जिल हुनुहुन्छ। उहाँले एउटा कविता लेख्नु भएको छ, दुश्मन भन्ने। ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। यत्रो दुनियाँमा ऊ बाहेकको अरू एउटै कतै कोही छैन भन्छ। जसले आफ्नै रहर सपना भुलेर म बारे यति बित्न सोचोस्, यति बित्न सम्झियोस्, धन्यवाद दुश्मनलाई भन्ने उहाँको आशय थियो। म कवि होइन।
अहिले त्यही गर्न खोज्या हो। आफूले लिएको जिम्मा समातेको ताला चाबीको टुङ्गो छैन, अर्काले के सल्लाह र सुझाव दियो भनेर झम्ट्या छ। अचम्म लाग्दो यो खालको कुरा। तपाईहरुलाई यो ओलीलाई देखाएर आफू जिम्मेवारीबाट पन्छिने चलाखीको निम्ति अग्रिम बधाई छ। सभामुखज्यू मार्फत म सरकारलाई भन्न चाहन्छु। शान्ति प्रक्रियाको सन्दर्भमा कुरा राख्नु भएको छ। 31 महिना माओवादीले नेतृत्व गर्यो। बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल उर्फ प्रचण्डसम्म कसले रोक्यो, कसले छेक्यो? को बर्लिन वाल बन्यो कि ग्रेट वाल बनेर तेर्सियो यो प्रक्रिया समाधान गर्नको निम्ति? यति गम्भीर विषयमा तपाईं सल्लाह र सुझावको अपेक्षा राख्नुहुन्न, उल्टो खेदान सुरु गर्नुहुन्छ। हाम्रो सल्लाह सुझाव र सहयोग नचाहिए हो। स्वर्गीय दिवंगत भइसकेका नेता गिरिजा प्रसाद कोइरालाज्यूलाई देखाएर एक्लो संवादको धुन बजाएर मुरली धुन बजाएर के पाउनुहुन्छ? हामीलाई त थाहा छैन, कांग्रेसको बाँकी नेताज्यूहरूले भनिदिनु पर्यो के हुन्छ। उहाँ एक्लो साक्षी बनेर मात्रै बोल्नुहुन्छ। सुने मान्छेले जनयुद्ध गरे, ठीक हो। 4 वर्षको काजुल खातुन जल्लादले मारेको हो कि मान्छे जस्तै देखिने गुरिल्लाले मारेको हो? जवाफ चाहिँदैन सभामुख महोदय, न्याय चाहिँदैन। हामी पनि यो समस्याको समाधान होस् भन्ने चाहन्छौँ, तर यसरी यस खालको व्यवहार नदेखौँ। हामीलाई पनि हेक्का छ। फेरि म मनुमन्जिलमाथि सम्झिन चाहन्छु अक्करको कविता। पहराको साँगुरो बाटोमा हजुरसँग भेट भयो थियो, बाटो साँगुरो भएर हजुरलाई छुन पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिन पाइयो, बाटो साँगुरै भएर एक क्षण सँगै उभिन पाइयो, हजुरलाई भेट्ने कत्रो रहर पुरा गर्न पाइयो। व्यवहार चाहिँ पुरा गर्न पाइन्छ कि पाइँदैन? यो खालको कुरा मैले अस्ति पनि उठाएको थिएँ। ज्ञान प्रसाद गौतम शहीद हो कि गद्दार हो? अर्जुन लामा शहीदको किताबमा मुक्तिनाथ अधिकारी कहाँ हुनुहुन्छ? कांग्रेसको साथीहरूले सोध्नुहोस्। त्यही भएर भनेको यो खालको कुरा नगरौँ। महिला नेतृत्व स्थापित गर्ने हामीले भुल्या छैनौँ र इतिहास त्यति छिट्टै विस्मृतिमा गयो जस्तो लाग्दैन। स्थानीय निर्वाचन मिलिकन महिला उम्मेदवार होलान् भनेर गठबन्धन संस्कृति अगाडि बढाउनको निम्ति महिलाहरूको घाँटीमा सुर्केनी लगाएर नेतृत्व स्थापना गर्ने कहाँको कुन थ्योरी लिएर आउनु भएको हो तपाईहरुले? त्यही गरे होइन? उपप्रमुख जति समाप्त गरे होइन? कतिवटा सकाउनु भो? हामी भाइब्रेन्ट डेमोक्रेसी चाहन्छौँ, गाइडेड होइन। त्यसो हो भने तयार हुनुहुन्छ 33% महिलालाई डाइरेक्ट इलेक्सनमा लैजानको निम्ति बहस यो संसदमा छलफल गर्ने कि नगर्ने? सबै कुरा गीता र कुरान बाइबल हुँदैनन्। समाज परिवर्तनशील छ भन्ने तथ्यलाई बुझ्नु पर्दछ। यस्तो खालको कुरा गरेर कसरी हुन्छ? म आशा गर्न सक्छु सम्माननीय सभामुख महोदय, म 1 मिनेट चाहन्छु, मैले अगाडि पनि देखेको छु। म आशा गर्छु पनौती युनेस्को सूचीमा पर्छ। म आशा गर्छु रणनीतिक सडकहरू पुरा हुन्छन्। कुनै पनि कुराको निम्ति अब यहाँ अनसन बस्न सांसद जानु नपरोस्। यो प्रक्रियाको सुरुवात भएको छ। मैले आज त त्यति समयले साथ दिएन, धेरै कुरा राख्न सकिएन, तर रेमिटेन्स बैंक खोल्नुहोस्, हुन्डी कारोबारीको ठगी र तस्करी रोक्नुहोस्, उनीहरूले जानेको सिप र ज्ञान यो धरतीमा प्रयोग हुने सजिलो बाटो दिनुहोस्, बेसरेट कर्जा अन्तर्बैङ्क कर्जाहरूको ब्याज घटाउनुहोस्, राष्ट्र बैंकलाई देखाएर सरकार र अर्थ मन्त्रालय भाग्ने काम नगरोस्। बाँदर र बनेलका कुरा पनि उठेका छन्, बाली संरक्षणको कुरा पनि उठेका छन्, बालीको खाद्य सम्प्रभुताको कुराभित्र त्यसको बिउ बिजनको कुरा नि होस्। लाइनमा सकिहाली सभामुख महोदय, एकै लास्ट सेन्टेन्स। लाइन लाग्दै भोट हाल्दै गर्दा जनताले सोधेका थिए मलमा लाइन लाग्नुपर्छ कि पर्दैन? म सोध्न चाहन्छु सभामुखज्यू सरकारलाई,
सत्यनारायण पूजाको प्रसादी जस्तो गरेर 15 केजी 5 केजी मल बाँडेर सरकार नहिँडोस्, यही देख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री स्वर्णिम वाग्ले, समय 10 मिनेट। सम्मान्य सभामुख महोदय, 1 महिना अघि म तनहुको चुनावी मैदानमा थिएँ। आदरणीय मतदाताहरूसँग भोट माग्दै गर्दा उहाँहरूले भन्नुभयो, पहिले सांसदहरूबाट घरायसी सहयोग, टोल र वडाका आवश्यकताबारे कुरा राख्दै थियौँ। यसपटक स्थानीय होइन, हामी तपाईँलाई राष्ट्रिय मुद्दाहरूमै योगदान दिनुहोस् भनेर पठाउन चाहन्छौँ भन्ने आम राय मैले पाएको थिएँ। आज हामी राष्ट्रकै नीति, कार्यक्रम, बजेटको छलफलमा छौँ। तैपनि सबैलाई लागिरहेको छ, एउटा शब्द दोहोरिराखिया छ, कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता आयो, एक सरो छलफल भयो, त्यसमा संशोधन हुने इत्यादि परिमार्जन हुने गुन्जायस थिएन। अहिले नीति तथा कार्यक्रममा पनि त्यस्तै वातावरण छ, फुल स्टप कमा पनि चेन्ज नहुने सरकारले नचाहेसम्म। र बजेट पनि लगभग अब यो वेस्टमिन्स्टर पद्धतिमा बहुमत प्राप्त सरकार हो भने यो रुटिन सरह नै पास हुने र सरकार आफ्नो मन्द गतिमा घिची अगाडि बढ्ने नै चाहिँ मान्यता हामी सबैले देखिरहेको कुरा हो। तैपनि पक्ष विपक्षमा विभक्त छौँ, तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिप्पण टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षीको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्त्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला। तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयो भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै नै हो नीति तथा कार्यक्रम। अझ विशेषतः सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10 वटा बुदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै शिक्षा, स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्ग विषयहरू रक्षा, गृह, परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने, यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई आउट अफ द बक्स थिङ्किङ नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गावौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले वी क्यान डु अवे र नीति कार्यक्रमबाटै यो सत्र, यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ हैन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076ले निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन् र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188 वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ। बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व, यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ। अब सभामुख महोदय, यो कन्टेन्टमा म त्यति गइन, धेरै मान्यज्यूहरूले राखिसक्नु भएको छ आफ्नो चासोका विषयहरू, शिक्षा स्वास्थ्यमा त्यति आएन भन्दै हुनुहुन्थ्यो मान्य तोसीमाजीले, तर लगभग आफ्नो चासोका सरकारका विषयहरूमा सबैले धेरै कुराहरू राखिसक्नु भएको छ। म बजेटमा अलिकति डिटेलमा कुरा गरौँला। आज चाहिँ 3टा अलि ठुला विषयहरूमा म छोएर केही रचनात्मक सुझावहरू पनि दिन चाहन्छु।
पहिलो यो क्षेत्रगत लक्ष्यहरूको हकमा अब यो मन्त्रालयबाट आएको हुनाले भनौँ न, खानेपानीले भनेको छ घर घरमा धारा पुर्याउँछु यति समयसम्म, ऊर्जा मन्त्रालयबाट आयो होला घर घरमा हामी चाहिँ आधुनिक ऊर्जा पुर्याउँछौँ भनेर, स्वास्थ्य मन्त्रालयले कुपोषणको कुरा गरेको छ, मातृमृत्यु दरको कुरा गरेको छ, अर्थ मन्त्रालयले बहुआयामिक गरिबी घटाउँछौँ इत्यादि भनेको छ, असमानता कुराहरू छन्, लैङ्गिक सशक्तिकरणका कुराहरू छन्, डिजिटलाइजेसन, जलवायु परिवर्तन, सडक सञ्जाल यावत कुराहरू छन्। 17वटा लक्ष्य, 169वटा उपलक्ष्य र करिब यी सबैलाई मापन गर्नको लागि 300वटा सूचकाङ्कहरू हामीले पहिले नै लिएर आइसकेका छौँ। यो सन् 2017-18 देखि नै यो सबै यो अविच्छिन्न सरकारको कन्सेप्टमै टेकेर यसमा काङ्ग्रेसको पनि अपनत्व छ, यसमा एमालेको पनि अपनत्व छ, यसमा माओवादीको पनि अपनत्व छ र अन्य दलहरू, साना दलहरू जो गठबन्धन सरकारमा सहभागी भए सबैको अपनत्व छ। त्यसैले यसमा यहाँ कन्टेन्टमा त्यति विवाद गरिराख्न परेन, तर हामीले अहिले चासो राख्नुपर्ने कुराहरू, तर यो मार्ग चित्र, यो हाम्रो विकासको एउटा साझा रणनीति डिरेल भएको छ। त्यति बेला हामीले भनेका थियौँ वार्षिक हाम्रो 20 खर्ब लाग्छ राष्ट्रिय रूपमै, सरकारको त बजेटै 16-17मा खुम्च्या छ अहिले, तर राष्ट्रिय रूपमा निजी क्षेत्रले पनि 35% जति हाल्छ, सरकारले 50-55 हाल्छ, गैर सरकारी संस्था कोअपरेटिभहरूले हाम्रो घर हाउस होल्डले पनि हाल्छन् 5-7% भनेर, त्यसरी अनुमान गरिएको त्यो खाका अलिकति भत्किएको छ। बाह्य प्रतिकूलता त भइहाल्यो, हाम्रै आन्तरिक उथलपुथल पनि छ। हिजो साँझ भर्खरै अहिलेको पछिल्लो सेन्सस डाटालाई मिहिन ढङ्गले केलाइरहेका एकजना मेरा विज्ञ मित्रले भन्नुभयो, यो बोइज र गर्ल्स, केटा र केटीको रेसियो नै हाम्रो त यस्तो डिस्टोर्ट भइसकेछ। 100 केटी जन्मदाखेरि 114 केटा, यहाँ भ्रूण हत्यादेखि लिएर हैन यो सन प्रेफरेन्सका कुराहरू सबै आएको छन्। यसले कस्तो समाज बनाउँछ हाम्रो 20 वर्षपछि 30 वर्षपछि। त्यसैले यो आन्तरिक उथलपुथलको बारेमा पनि हामीले चाहिँ यो नयाँ तथ्यमा टेकेर बहस गर्नुपर्ने भएको छ। तर मलाई लाग्छ यी लक्ष्यहरू, तोकिएका लक्ष्यहरू प्राप्तिका लागि बजेट कहाँ कसरी छुट्याइन्छ र सरकारको मनसाय त्यति बेला चाहिँ हामीले प्रष्ट रूपमा देख्नेछौँ। अहिले यो आशा एस्पिरेसनल छ, यहाँ पुग्छौँ यहाँ पुर्याउँछौँ भन्ने कुराहरूको छ, तर त्यही मैले अघि पहिलो बुदामा भनेको चाहिँ यसलाई अझै कङ्क्रिटाइज गर्नु पर्यो, यसलाई अकाउन्टेबल बनाउनको लागि नीति तथा कार्यक्रमको दफा र बजेटको कोडिङसँगै चाहिँ लिङ्क गर्नेतिर हामी जानुपर्दछ। अर्को फिस्कल स्पेसको बारे चासो छ, कसरी बढाउने चिन्ता पनि छ। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ, गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो बास, यो बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्। चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि। पुँजीगतको रेकर्ड के छ? अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन। ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ, 50% को हाराहारीमा मात्र आइराखेको छ। र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ, जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। यो क्राउडिङ आउट भन्छौँ नि, निजी क्षेत्रले एकदमै उत्पादनमूलक गतिविधिहरूमा लगाउन सक्ने पुँजी सरकारले सोचेर अनुत्पादक प्रयोजनमा यो खर्च गरिराखेको छ। यसतिर पनि हामीले हेरौँ। रेभेन्यू राजस्व कसरी बढाउने इत्यादिमा पछि म बोलाउँला। तर यो 75 सालकै सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरै राम्रो सुझावहरू दिएको छ। विकास समिति ऐन र विशेष ऐनबाट बनेका परिषद आयोग बोर्डहरू 216वटामा यसले सयौँ चाहिँ खारेज वा गाभ दिए हुन्छ भनेर भनेको छ। त्यसैले चालु खर्च किन वृद्धि भइरहेछ, सामाजिक सुरक्षालाई कसरी रासनलाइज गर्ने, यो तीनै तहको वित्त व्यवस्थापनका प्रणालीहरूलाई कसरी सुधार्ने बारे एकदमै 380 पेजको त्यो रिपोर्टमा धेरै कुराहरू लेखेका छन्। सरकारले त्यो पढ्दियो भने मात्रै पनि पुग्छ। सार्वजनिक संस्थानहरूको लगानी र दायित्वकोमा पनि धेरै राम्रा सुझावहरू छन्। यहाँ जस्तो उदयपुर र हेटौँडा सिमेन्टलाई एउटै म्यानेजमेन्टमा राख्दैमा पनि 35% चाहिँ खर्च कटौती गर्न सकिने कुराहरू छन्। जडीबुटी र औषधि लिमिटेडका कुराहरू छन् हैन, दुग्ध विकासलाई कसरी अगाडि लाने भन्ने कुरा छन्। त्यसैले यो सबै यो संस्थानहरूको डिटेलमा म अहिले गइनँ। र अन्तमा यो पूर्वाधारकै मोडलमा पनि हामीले चाहिँ पुनर्विचार गर्नु पर्यो। अब एक लहर आयो सन् 2008 पछि, सन् 2015 पछि पनि अब चाहिँ हामीले ठुल्ठुला फ्ल्यागशिप इन्फ्रास्ट्रक्चरमा जानुपर्छ भन्यौँ। पूर्व तयारी, यो लागत, सञ्चालनको मोडालिटी इत्यादिमा हामीले चाहिँ अब नयाँ सिराबाट नै बहस गर्नुपर्ने हुन्छ। तनहुमै मैले देखेँ त्यो धुले सडकहरू 53 सालमा बनेका धुले सडकहरू आजसम्म पिच भएको छैनन्। तर यहाँ पनि त्यो करप्सनको जुन हामीले कुरा गरिरहेको छौँ यहाँ पनि पुगेको छ हैन। यो अलकत्रालाई 100 को मानक मान्ने हो भने त्यहाँ ओटासिल 6 मा चाहिँ बन्दो रहेछ। डिबिएसटी भनेको यो चाहिँ डबल बिटुमिनस सर्फेस ड्रेसिङ करिब 12 मा बन्दो रहेछ। भनेपछि यो अलि सृजनशील भएर हामीले करप्सन र पैसा त्यो दोहनकारी राजनीति हैन, यो विकृत
निर्माण व्यवसायीहरू र राजनीतिको यो खराब नेक्ससलाई बोक्नको लागि चाहिँ ब्रेक गर्नको लागि पनि हामीले चाहिँ यो सृजनशील भएर अगाडि जानुपर्नेछ र यसमा पनि राष्ट्रिय पुनर्निर्माण पूर्वाधार प्राधिकरण इत्यादि बहस गरेर हामीले नयाँ सिराबाट जाउँ। नीति, नियत र क्षमता यी तीनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बीचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जनै 65 जनै सांसदहरूले चाहिँ खालि यो कर्मकाण्ड भयो भने र आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस् भन्ने मेरो आग्रह पनि हो। धन्यवाद।